विद्यार्थी भाइ बहिनीहरू, यो हाम्रो अर्को क्वेशन रेशनल एक्सप्रेसन एडिसनकै हो। यसमा हामी हेर्न सक्छौं यसको डिनोमिनेटरहरू सेम छैन। अब कमन डिनोमिनेटर नभएकोले यसलाई हामी अब यसको एलसीडी भनेपछि लिस्ट कमन डिनोमिनेटर पत्ता लगाउँछौं र त्यो फाइन्ड आउट गरेर एलसीडी फाइन्ड आउट गरेर यसको चाहिँ डिनोमिनेटरहरूलाई हामी प्रत्येक फ्र्याक्सनलाई अल्टर गरेर यसको डिनोमिनेटरहरूलाई म्याच गराउने गर्छौं। तर त्यसरी नगरेर हामी यसलाई अलि फरक तरिकाले सोल्भ गरेर हेरौं। त्यस्तो सोलुसनको लागि हामीले चाहिँ सबभन्दा पहिला यहाँ यो दुईटै डिनोमिनेटरलाई हामी एज अ एलसीएम लिनुपर्ने हुन्छ। म एलसीएम लिन्छु यहाँ दुईटै डिनोमिनेटरलाई 3a² b टाइम्स 6ab4। अब चाहिँ हामी डिनोमिनेटरहरूलाई डिभाइड गर्छौं। डिभाइड गर्दा चाहिँ हाम्रो यो टर्म त पुरै क्यान्सल आउट हुन्छ। बाँचेको हाम्रो 6ab4 लाई हामी माथि 7n ले मल्टिप्लाई गर्दिन्छौं। अनि 7a टाइम्स 6ab4 प्लस फेरि अर्को डिनोमिनेटरसित डिभाइड गर्दा 6ab4 चाहिँ क्यान्सल आउट हुन्छ र हाम्रो चाहिँ बाँचेको 3a² b लाई 4b सित मल्टिप्लाई गर्छौं। अनि 4b टाइम्स 3a² b। अब मल्टिप्लाई गर्दा विद्यार्थी भाइ बहिनीहरू यो हाम्रो हुन जान्छ 42a² b4 प्लस 12a² b into b square upon 3a² b times 6a b4। अब हामी यहाँबाट कमन लिन सक्छौं। के कमन छ त्यो हेरेर चाहिँ यसबाट कमन लिन सक्छौं। हामी कमन लिँदा हामी चाहिँ हेर्न सक्छौं यहाँबाट हामी 6 कमन लिन सक्छौं। दुईटै कोएफिसिएन्टहरुको कमन 6 लिन सक्छौं। त्यसपछि a² पनि हाम्रो कमन आउँछ अनि b² पनि कमन आउँछ। बाँचेको हाम्रो के हुन्छ अब यहाँ 7b² प्लस 2 अपन यसलाई अब हामी मल्टिप्लाई गर्दा 18a³ b5 हुन जान्छ। त्यसपछि हामी अब यसलाई हामी काट्न सक्छौं। 6 3 जा 18 a² into a³ b² into b³ b5। बाँचेको हाम्रो न्युमरेटरमा 7b² प्लस 2 अपन 3ab³ एन्सर हुन जान्छ हाम्रो। यस्तै अरु सोलुसनहरु म गरि नै रहन्छु विद्यार्थी भाइ बहिनीहरु। यसपछि चाहिँ म 8 क्लासकै 10 सेटको सबै क्वेशनहरु म सोल्भ गर्ने एउटा सिरिज बनाउँछु। त्यो सिरिजको भिडियोहरु हेरेर तपाईहरु आफ्नो सेटको चाहिँ प्रिपरेसन गर्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरु, यसै सेम क्वेशनलाई हामी अब अर्को मैले पहिला भन्ने तरिकाबाट गर्दा हामीले सबभन्दा पहिला यसको एलसीडी फाइन्ड आउट गर्नुपर्ने हुन्छ।
अब यसको एलसीडी फाइन्ड आउट गर्दा एलसीडी यसको चाहिँ हुन जान्छ 6a² b4 यसको चाहिँ एलसीडी हुन जान्छ। एलसीडी भनेको चाहिँ लिस्ट कमन डिनोमिनेटर हो। अब हामी यो एलसीडी चाहिँ युज गर्छौं। यहाँ यो एलसीडी को बराबर हामीले यो डिनोमिनेटरहरूलाई पुर्याउनु पर्ने हुन्छ। अब कतिले चाहिँ मल्टिप्लाई गर्दा यो डिनोमिनेटर चाहिँ एलसीडी को बराबर पुग्छ त्यो चाहिँ हामी पत्ता लगाएर त्यतिलाई हामी मल्टिप्लाई गर्नुपर्छ। यहाँ हामी हेर्न सक्छौं 2b³ ले चाहिँ फर्स्ट फ्र्याक्सनमा 2b³ ले मल्टिप्लाई गर्दा यो हाम्रो चाहिँ 6a² b4 हुन जान्छ। त्यसैले हामी 2b³ ले चाहिँ न्युमरेटर र डिनोमिनेटर दुईटैलाई मल्टिप्लाई गरौँ। 2b³ अपॉन 2b³ into 7a upon 3a² b plus 4b upon 6a b4। यसमा हामीले सेकेन्ड फ्र्याक्सनमा हामीले चाहिँ a/a न्युमरेटर र डिनोमिनेटर दुईटैमा हामीले a र a ले चाहिँ मल्टिप्लाई गर्नुपर्छ। मल्टिप्लाई गर्दा हाम्रो चाहिँ यो डिनोमिनेटर एलसीडी को बराबर हुन जान्छ इज इक्वल टु अब यसलाई मल्टिप्लाई गर्दा हुन्छ यो 14ab³ अपॉन 6a² b4 plus 4b into a 4ab 6ab4 into a 6a² b4। अब यसपछि हामीले चाहिँ डाइरेक्टली अब न्युमरेटरहरुको एडिसन गर्न सक्छौं किनभने हाम्रो डिनोमिनेटर चाहिँ सेम छ। त्यसैले हाम्रो अब यसरी 14ab³ plus 4ab upon 6a² b4। विद्यार्थी भाइ बहिनीहरु यहाँबाट हामी अब यसलाई यसको फ्याक्टर चाहिँ हामी पत्ता लगाउन सक्छौं। फ्याक्टर यसको निकाल्न सक्छौं हामी। अब फ्याक्टर निकाल्दा यसको चाहिँ हामीले यसबाट कमन चाहिँ निकाल्नु पर्छ, कमन लिनु पर्छ। यसबाट कमन लिँदा चाहिँ कति कमन आउँछ भन्दाखेरि यसमा हाम्रो 2ab times 7b² plus 2 upon 6a² b4। अब हामी यो फ्र्याक्सनलाई लोवेस्ट टर्ममा चाहिँ लग्न सक्छौं। न्युमरेटर र डिनोमिनेटरलाई डिभाइड गरेर 2 3 जा 6 a into a² b b³ b4 is equal to 7b² plus 2 upon 3ab³ यसरी पनि हामी सोल्भ गरेर हेर्यौं विद्यार्थी भाइ बहिनीहरु। यो दुईटै तरिकाबाट जुन पनि तरिका तपाईहरुलाई राम्रो लाग्छ त्यो तरिकाले तपाईहरु यस्तो किसिमको क्वेशनहरुलाई सोल्भ गर्न सक्नुहुन्छ।